हामी यतिखेर कर्णाली प्रदेशतिर गइरहेका छौँ। कर्णाली प्रदेशमा अविश्वासको प्रस्तावको खेल सुरु भएको छ। मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। 18 सांसदहरू हस्ताक्षर गरेका छन्। हाम्रो बिचमा यतिखेर हस्ताक्षर गर्ने सांसद हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। साँच्चैकै किन ल्याउनु भयो त अविश्वासको प्रस्ताव, के कारणले, यसबारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। चन्द्रबहादुर शाहीजी, हजुर, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँले अविश्वासको प्रस्ताव किन दर्ता गराउनु भयो मुख्यमन्त्रीको विरुद्धमा, के कारणले? ए हजुर, अब यो त हामी कर्णाली प्रदेश सभाका सदस्यहरूको आफ्नो दलको नेता छान्ने, नेता हटाउने अनि नेता अर्को चुन्ने हाम्रो त नैसर्गिक अधिकार हो नि। होइन चन्द्रबहादुर शाहीजी, तपाईँले अविश्वासको प्रस्ताव दर्ता गराउँदाखेरि पार्टीभित्र छलफल गर्नुभएको छ चन्द्रबहादुर शाहीजी? यो पार्टीभन्दा पनि दलको अधिकारको कुरा हो। पार्टी फरक छ, हामीले हाम्रो दलको हाम्रो विधानले अनि आफ्नो नेता छान्ने, आफ्नो नेतालाई हटाउन सक्ने, अनि हामीले त विधान त त्यसरी बनाएका छौँ नि। हामी त्यस्तो भएकोले विधानले जे दिएको छ त्यही किसिमले हामी अगाडि बढेका छौँ। अब यो हाम्रो दल होइन, तपाईँहरूले आजको दिनमा चन्द्रबहादुर शाहीजी स्पष्ट रूपमा नेपाली जनतालाई बताउनुहोस् अविश्वासको प्रस्ताव किन ल्याउनु भयो, के कारण ल्याउनु भयो, हटाउन सक्नुहुन्छ मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई तपाईँहरू? होइन, अहिले अब हटाउन सक्ने नसक्ने अनि त्यसपछि मुख्यमन्त्री माथिको अविश्वास होइन, यो दलको नेतामाथि अविश्वास हो। अब दलको नेता हामीले फेर्न पाउने अनि हामीले चुन्न पाउने अनि छान्न पाउने त हाम्रो अधिकारको कुरा हो नि त। त्यो भएकोले तपाईँहरूको अधिकार आजको दिनमा प्रयोग गर्न देला शीर्ष नेतृत्वले, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले तपाईँहरूलाई हस्ताक्षर फिर्ता लिनुहोस् भन्यो भने के गर्नुहुन्छ? त्यो त हाम्रो अधिकार हो, हामीले हाम्रो अधिकार प्रयोग गर्छौँ। अब माथि अब केन्द्रका नेताले केन्द्रमा अब सांसदको सिग्नेचर गरेर अब छुट्टा छुट्टै गर्न हुने, हामीलाई नहुने भन्ने कुरा त होइन नि त। हामीले त हाम्रो विधान बनाएका छौँ। हामीले त केन्द्रले नै अब संविधानले नै आन्दोलनले नै त्यो अधिकार त हामीलाई दिएका छन् त। होइन, प्रदेशमा अधिकार प्रयोग गर्न कहाँ पाएका छन् नेताहरूले, सांसदहरूले, मुख्यमन्त्रीले, मन्त्रीले? किनभने अहिलेको अवस्थामा तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि त, कहाँबाट निर्देशित हुन्छ तपाईँहरू, सबैलाई थाहा छ नि त्यो कुरा हो। त्यो भएकोले हामीले कमसे कम अब सङ्घीयता भनेको के हो अनि समावेशी भनेको के हो अनि त्यसपछि हामीले जुन आन्दोलन गऱ्यौँ, जसको लागि लड्यौँ अनि त्यो अधिकार तल लिनको लागि, त्यो अधिकार अब जनतामाथि अनि सङ्घीयता माथि अधिकार लिनको लागि जुन आन्दोलन गरेर अहिले अब यो सङ्घीयता प्राप्त भएको छ, यो विधान अनुसार, संविधान अनुसार, मर्म अनुसार हुनुपर्ने, त्यो हुन सकेन। त्यसो भएकोले हामीले अब कर्णाली प्रदेशमा यो सुरुवात गरेका छौँ। हामीले हाम्रो नेता त अब छान्न पाउनु पर्यो नि। होइन, तपाईँहरूले संसदहरूको नेता छान्न पाउनुपर्छ, सांसदहरूको त अधिकारको कुरा हो, नैसर्गिक अधिकार हो, संविधानले दिएको अधिकार तपाईँहरूले प्रयोग गरेर मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ पार्टीभित्रै संसदीय दलमा। अब अविश्वासको प्रस्ताव पारित हुने सम्भावना छ, तपाईँहरू संसदीय दलको नेता कसलाई बनाउँदै हुन्छ बताउनुहोस्? अब हामी छलफल गर्छौँ, यो त हाम्रो घरभित्रको कुरा हो, आफ्नो दलभित्रको कुरा हो। अब हामीले अब एउटा अब अहिले मुख्यमन्त्री, भोलि बिहान मुख्यमन्त्री नै अब हुन सक्नुहुन्छ त, अब हामी त छलफल गर्छौँ। हामीले कुरो के भने, किन प्रदेश चल्न सकेन, किन संसद चल्न सकेन, किन अब प्रभावकारी संसद हुन सकेन, कर्णाली प्रदेश प्रभावकारी यता किन अब यसले लिन सकेन, अनि जनताले अब अब यो सरकार भएको अनुभूति किन गर्न सकेनन्, यस विषयमा हामीले छलफल गर्छौँ दलमा। अनि छलफल गरिसकेपछि अनि त्यसपछि अब दलको नेता छान्ने अनि छानिने कुरामा अनि हामी अगाडि बढ्छौँ। अहिले नै अब हामीले सरकारमाथिको होइन, हाम्रो दलमाथिको होइन, दलमाथि तपाईँले अविश्वासको प्रस्ताव छ नि, जसरी दर्ता गर्नुभएको छ नि त संसदीय दलमा, होइन हजुर, संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो भने तपाईँहरूको प्रस्ताव हो चन्द्रबहादुर शाहीजी? हजुर। अनि सम्भव छ 18 एक ठाउँमा रहन्छन्,
अनि अब सम्भवको कुरा कुरो के भयो भने हामीले 18-19 जनाले हाम्रो संसदीय दल बनेको 32 जनाको हो, अनि 32 जना संसदीय कर्णाली प्रदेश सभा को नेपाल कम्युनिस्ट पार्टीको 32 सदस्यीय संसदीय दल छ, अनि 32 सदस्यीय संसदीय दल मध्ये अब 19 जनाले अनि हामीले असन्तुष्टि जाहेर गरेका छौँ, 19 जनाले असन्तुष्टि जाहेर गरेका छौँ, यसमाथि हाम्रो छलफल हुन्छ, छलफल हुन्छ। संसदीय दलको नेता तपाईँहरू परिवर्तन गर्न सक्नुहुन्छ? हामीले अब छलफलमा हाम्रो चित्त बुझेन अनि त्यसपछि अब नयाँ ढङ्गले अगाडि बढ्न खोजेन भने अब नेता परिवर्तन हुन्छन्। संसदीय दलको नेता को बन्छ त तपाईँहरूको तर्फबाट? यो पनि हुन सक्छ भोलि बिहान अब दलको अब छलफल गर्दाखेरि अनि दल अब इन्फेक्स निर्णायक बिन्दुमा पुग्दाखेरि अब को नेताहरू तयार अब हुनुहुन्छ, अनि त्यसपछि हामीले अब भोटिङ पनि हुनसक्छ त्यहाँ, अनि यो त हाम्रो अब लोकतान्त्रिक विधि हो, अब लोकतान्त्रिक विधि अवलम्बन अब हामीले लोकतन्त्रका हिमायती हुने लोकतान्त्रिक विधि अवलम्बन नगरेर अब त्यो केन्द्रबाट अनि त्यसपछि अब शासित भएर चल्ने कुरा ठिक हुँदैन, त्यसो भएकोले हामीले लोकतान्त्रिक विधि अवलम्बन गरेर लोकतान्त्रिक विधि तपाईँलाई अवलम्बन गर्न देला नेतृत्वले दिनुपर्छ। तपाईँहरूमाथि हुइप लगाए केन्द्रले पार्टी नेतृत्वले त्यो दिनुपर्छ दिनुपर्छ। र अर्को कुरा कुरो के भने यो हाम्रो अब घरभित्रको कुरा भएकोले हामीले अब धेरै यसलाई अब उतार चढाव गर्ने कुरा हुँदैन, सहज ढङ्गले यसलाई हामीले अवतरण गर्छौँ, अनि अब भोलि बिहान अब केन्द्रले पनि अब हामीले हाम्रा गुनासाहरू अब यहाँ छन् भनेर राख्यौँ, अब केन्द्रले पनि अब त्यो किसिमको अब डिसिजन देला, अनि अब के हो त विकल्प के हो भनेर अब छलफल हामीले पनि गर्छौँ, तर यसलाई वार्की पारको अब मुद्दा बनाउँदैनौँ। अनि होइन, वार्की पारको मुद्दा त भइसक्यो, कर्णालीमा नेपाल कम्युनिस्ट पार्टीभित्रै टकराव छ, द्वन्द छ, विवाद त छताछुल्ल भएर बाहिर आइसक्यो नि चन्द्रबहादुर शाहजी। यो त लोकतान्त्रिक विधि हो नि हजुर, अब अनि अब चुन्ने चुनिने अब नेता छान्न पाउने, अनि त्यसपछि हाम्रो त नैसर्गिक अधिकार होइन त, हाम्रो विधानले हामीले त्यही बनाएका छौँ, अनि त्यसपछि यसलाई वार्की पार ठुलै लडाइँ घम्सा घम्सी हामीले त्यो सोच्नु हुँदैन ऋषिजी। तर पनि त पार्टीभित्र त हलचल आयो नि त नेपाल कम्युनिस्ट पार्टीभित्र त होइन, अनि हामीले अब सङ्घीयता लोकतन्त्र अनि हामीले किन भनिरहेका छौँ त, लोकतान्त्रिक त अब अभ्यास भनेको हामीले अब चुनाव गर्ने अनि नेता छान्ने अनि नेता छानिने चुनिने, अनि त अब हाम्रो पार्टीभित्र पनि अब त्यो अब हामीले अभ्यास गर्दै आएका छौँ, अनि बाहिरी आम रूपले पनि त्यो अभ्यास गर्दै आएका छौँ, हामीले त अरूलाई सिकाउँदै आएका छौँ बाबा, हामीले त आफू पनि लोकतान्त्रिक बन्छौँ अरूलाई पनि लोकतान्त्रिक बनेर जानुपर्छ भन्ने कुराहरू हामी गर्छौँ। अब त्यो केन्द्रले पनि पार्टीभित्रका केही अब नम्सहरू छन्, अनि ल अब यसरी अब जानुपर्छ ठिक छ, अब अहिलेको अब दलको नेता तपाईँहरूले अब त्यहाँ कतिलो केही हुन सकेन काम हुन सकेन भने अब यसरी जाऊ भनेर पनि अब केन्द्रले केही सुझाव अब देला, अनि त्यसपछि हामीले यहाँ ती सुझाव माथि पनि हामी त छलफल गर्छौँ नि। त्यसमा जाँदा जाँदै चन्द्रबहादुर साईजी मलाई के बताउनुहोस् भन्दाखेरि अबको मुख्यमन्त्री को त एमलाल कर्णेल? यो पनि हुनसक्छ, अहिले हामी यही भनेर अब भन्न सक्दैनौँ, भोलि संसदीय दलको नेता जो छानिन्छ अब किनभने अब महेन्द्रबहादुर साई हेमलाल कणेल मात्रै होइन नि अरू पनि त अब आउन सक्छ। होइन, तपाईँले त हेमलाल कणेललाई संसदीय दलको नेता बनाउने रणनीति बनाउनु भएको छ नि त फेरि। होइन, संसदीय दलको नेतामाथिको अविश्वास भएकोले त्यहाँमाथि हामी छलफल गर्छौँ, तर दलमाथिको दलको मिटिङमा भोलि बिहान अब आकाङ्क्षी अरू पनि हुन सक्छन् त हजुर। थ्याङ्क यू सो मच चन्द्रबहादुर साईजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू हजुर।